अगाडि पनि छैन पछाडि पनि छैन यस्तो तितपाती मुखजगलाई प्रयोग हुँदैन तितेपाती यति बेला देख्न सकिन्छ दर्शकहरू यति बेला सुकाइरहेको दृश्य तपाईँमा सार्वजनिक गरिरहेको छु यही गोदाममा आएको छु यही प्रशोधन केन्द्रमा आएको छु र यहाँका कर्मचारीले तितेपातीलाई बोराबाट निकाल्दै यति बेला सुकाइरहेको अवस्था छ बारी बाँझो छ भनेर लगाइदिने होइन कि अब व्यवसाय खेती गर्छु भनेर अगाडि बढ्नु पऱ्यो कि धेरै इम्प्रुभ भएको छ 30 रुपियाँ जग्गा 40 रुपियाँ जग्गा बाँझो छ लगाइदिउँ भने लगाउने होइन कि उत्पादन गर्छु भने लगाउनु पऱ्यो कि यसबाटै जीवन म धान्न सक्छु भने लगाउनु पऱ्यो तपाईँले 1 रुपियाँ जग्गामा यदि 1000 केजी उत्पादन गर्नुहुन्छ भने कति रुपियाँ लगाउँदै हुनुहुन्छ त्यो तपाईँसँग र मेरो बिचमा सम्झौता भइसकेपछि त्यो धेरै थोरै कुरै भएन एकचोटि तितेपाती नै यही हो होइन एकचोटि देखाइदिनु मुखजामा परेको हुने तितेपाती यही हो तितेपाती चाहिँ वास्तवमा पातको पछाडि यसो सेतो भुवा हुन्छ हेर्नुहोस् न यो हजुर होइन यो सेतो भुवा नै तिते यो मुखजाको स्रोत हो कि हामीले हेर्नुहोस् पातको यसो सेतो देखिन्छ हेर्नुहोस् यो पातको अगाडि चाहिँ यस्तो हरियो खालको हुन्छ पातको पछाडि चाहिँ यो सेतो भुवा हुन्छ सेतो भुवालाई हामीले चिमोतिर हेर्ने हो भने चाहिँ यसो चिमोदाखेरि चाहिँ राम्रो रेसाहरू आउँछ हेर्नुहोस् यो रेसा नै यो जो सेतो भुवा नै यो मुखजा हो विभिन्न माध्यमबाट यसलाई हामी मुखजालाई चाहिँ बनाउने प्रोसेस गर्छौँ र पात टिप्ने चाहिँ जस्तो यो लामो बोट छ भने यसलाई टुप्पोमा समाउने यसलाई यसो उल्टोले यसरी यो चाहिँ यो दाँत यहीँ छोडिन्छ हामी जस्तो काम लागेन यो काम लागेन भने मात्रै यो दाँतबाट फेरि पलाएर आउँछौँ बिरुवाहरू पातहरू यसरी हामी फेरि फेरि यसरी हामी सङ्कलन गर्छौँ छोटो बोट छ भने हामी हँसियाले आफै काट्छौँ फेरि यसरी हेर्नुहोस् त यसरी हामी सङ्कलन गर्छौँ अनि यस्तो पातहरू चाहिँ हामी सुकाउँछौँ यसलाई घाममा सुकाइसकेपछि हजुर घाममा सुकाइसकेपछि त्यो हाम्रो फ्याक्ट्रीमा लगेर त्यसअनुसारको प्रोसेसिङ गर्ने काम हुन्छ जस्तै कहाँनिर कन्फ्युज पनि भयो भन्दाखेरि चाहिँ हामीले भिडियो त एउटा भिडियो त प्रस्तुत गरिसकेका छौँ सार्वजनिक गरिसकेका छौँ तर आम नागरिकलाई के कन्फ्युज भयो भन्दा चाहिँ यो तितेपाती नेपालकै तितेपाती हो अथवा चाहिँ विदेशबाट आयात तितेपाती हो र कस्तो तितेपाती हामीले प्रयोग गर्ने यो चाहिँ औषधिको लागि प्रयोग हुन्छ यो मोक्जाको लागि प्रयोग हुने भन्ने कुरा अलिकति कन्फ्युज भयो अलिकति क्लियर हुने तरिकाले ठ्याक्कै बताइदिनु पक्कै पनि त्यो जनचासोको विषय त्यही नै हो हामीले यो तितेपाती चाहिँ यो नेपालकै हो यो कुनै विदेशबाट आयाती तितेपाती होइन यो हाम्रो तितेपातीको विभिन्न किसिमको फ्यामिलीभित्र पनि विभिन्न किसिम भेराइटीहरू हुन्छ भेराइटी माध्यममा यसलाई यसको नाम चाहिँ आर्टिमेसिया हो आर्टिमेसिया भल्गारिस र आर्टिमेसिया इन्डिकामा चाहिँ सेतो भुवा हुन्छ है सबैमा चाहिँ यो सेतो भुवा हुँदैन यदि सेतो कुनै कुनै बिरुवाको चाहिँ तितेपाती चाहिँ सुरुमा सेतो भुवा मुन्टामा हुन्छ र पछि त्यो सेतो भुवा नै फेरि झरेर गइसकेको अवस्था हुन्छ पात सँगसँगै भुवाहरू बढ्दैन यसमा तर यो बिरुवामा चाहिँ यो भुवा चाहिँ यथावत रहिरहन्छ यसो मतलब के भने यो कुनै पनि विदेशबाट ल्याएको भने नेपालमै छ नेपालको पहाडी जिल्लामा पनि छ तराईमा पनि भेटेका छौँ हामीले त्यसले नेपालको विभिन्न ठाउँमा यो पाइन्छ तर नभएको ठाउँ पनि छ फेरि जस्तो नेपालको हावापानीमा चाहिँ विभिन्न ठाउँमा चाहिँ तितेपाती पाइन्छ तर आम नागरिकले चाहिँ कसरी बुझ्ने त यही तितेपाती चाहिँ मोक्जामा परेको हुन्छ भनेर चाहिँ सजिलै कसरी बुझ्न सक्छन् अलि सजिलै बुझ्ने तरिकाले चाहिँ सबभन्दा पहिला मैले देखिहालेँ ऐनो जस्तै सेम यो पातको पछाडि सेतो भुवा भएको र नभएको त्यो छुट्याउने सेतो हेर्नु त्यो स्पष्ट देखिन्छ सेतो भुवा देखिन्छ पातको अगाडि यस्तो हरियो हुन्छ पातको पछाडि सेतो भुवा हुन्छ यो सेतो भुवा चाहिँ अरू तितेपातीमा चाहिँ हुँदैन सबैमा चाहिँ हुँदैन स्पष्ट रूपमा देखिन्छ सेतै छ यहाँ है अब अर्को कुरा चाहिँ यसको जुन स्मेल छ नि गन्ध कम हुन्छ यो अरू तितेपाती चाहिँ गन्ध एकदम अत्याधिक बढी हुन्छ यसमा चाहिँ कम हुन्छ र अरूको एउटा त तरिका के भने यो यसरी झुप्पो झारीमा बेर बसिया हुन्छ अरू तितेपाती चाहिँ 500 फिट अल्को हुन्छ यो चाहिँ 2-3 फिट मात्र अल्को हुन्छ यो धेरैमा नत्र पनि 6-7 इन्च अल्कोमा यो बेसमा बसेको हुन्छ र जसले गर्दा थाहा पाउन सकिन्छ कि यो तितेपाती यस्तो खालको हो भनेर हेर्नुहोस् न अब हामीले के बुझ्नु पऱ्यो सबैभन्दा पहिला कुरा पातको पछाडि स्पष्ट रूपमा चाहिँ सेतो भुवा लपकै हुन्छ हो होइन बुझ्नु पऱ्यो गन्ध कम आउँछ र होचो खालको हुन्छ यो
यो सेतो चाहिँ पछाडी पछाडीको भागमा सेतो चाहिँ सबै तितेपातीमा चाहिँ हुँदैन, यो एउटा क्लियरली हुनु पर्यो आम नागरिक अथवा चाहिँ जो दर्शक श्रोता हुनुहुन्छ। दर्शकले के बुझ्नु पर्यो भने हामीले निकाल्न खोजेको भुवा हो, भुवा नभएको तितेपाती सङ्कलन नगरिदिनु होला, किनभने यस सेतो भुवा सेतो लेयर नभएको तितेपातीमा चाहिँ बाटो चाहिँ मुग्जा भन्दैन अथवा भुवा भन्दैन, त्यसको चाहिँ अर्थ चाहिँ रहँदैन, त्यसको अर्थ रहँदैन, त्यो तितेपातीको आफ्नै अर्को अन्य प्रयोग गर्छन् फेरि, तर यसको मुग्जा बनाउनेमा चाहिँ प्रयोग हुँदैन। हजुर हजुर, हामीले चाहिँ सिधै अहिलेको अवस्था मुग्जा बनाउने काम मात्रै गरिरहेको हुनाले मुग्जा बनाउने तितेपातीमा सङ्कलन गर्छौँ हामीले। यसको मतलब चाहिँ आम नागरिकमा के कन्फ्युज भएको थियो भन्दा चाहिँ तितेपाती गाउँमा अथवा पहाड तराई जुन ठाउँमा हुन्छ तितेपाती एउटै प्रकारको मात्रै हुन्छ भन्ने आम नागरिकलाई कन्फ्युज थियो, तर तितेपाती फरक फरक टाइपको चाहिँ भेराइटीको हुन्छ भनेर हामीले बुझ्नु पर्यो यसको मतलब सजिलै होइन। पक्कै पनि तितेपाती विभिन्न किसिम नेपालमा पनि 8-10 किसिम तितेपाती पाइन्छ, कतिपय तितेपाती एकदम विश्वमा भएको तितेपाती मध्येमा पोइजन रूपमा पनि पाइने खालका छन्, र अर्को कुरा तितेपाती जस्तै देखिने खालको एउटा पाठेनियम भनेको छ, यो एक किसिमको प्लान्ट पनि नेपालमा एकदम फैलिएको अवस्था छ, जुन ठाउँमा पोल्युसन छ त्यस ठाउँमा तितेपातीको जस्तै पात भएका प्लान्टहरू पनि पाइन्छ देखिन्छ, तर तितेपाती भनेको विशेष गरेर चाहिँ गाउँघरमा पाइने सबै तितेपाती तितेपाती हुन्, तर एउटै कुरा के बुझ्नु भने हामीलाई अहिलेको अवस्थामा चाहिँ पातको पछाडि सेतो भुवा भएको तितेपाती मात्रै सङ्कलन गरेर हुनाले सबै दर्शकहरूलाई कृषकहरूलाई के भन्न चाहन्छु भने बिना भुवा भएको तितेपाती सङ्कलन नगरिदिनु होला। त्यसको अर्थ त रहेन, अरू छुट्टै प्रयोग हुन्छ तर मुग्जाको लागि चाहिँ प्रयोग हुँदैन, अहिलेलाई हामी कन्ज्युम गर्न सक्दैनौँ। हो हो हो, अहिले चाहिँ मुग्जाको लागि चाहिँ त्यो प्रयोग आउँदैन, त्यो चाहिँ आउँदैन। तर हामीले एउटा भिडियो सार्वजनिक गरिसकेका छौँ, भिडियो सार्वजनिक गरिसँगै तपाईँलाई चाहिँ कस्तो कस्तो फोन आयो, के भनेर फोन आयो? प्रत्येक अहिलेको जुन सान्दर्भिक अवस्थामा जुन देश लकडाउन नभएको अवस्था विभिन्न काम विहीन भएको अवस्थामा चाहिँ अहिले विश्वको सबभन्दा सम्मानित पेसा भनेको कृषि पेसा छ भन्ने कुरा विश्वमा सबै थाहा भइसकेको र विदेशका दाजुभाइ पनि फर्केर आएको अवस्थामा चाहिँ केही गर्ने हो कि भन्ने सम्बन्धमा चाहिँ तितेपातीको पनि एउटा अप्सन थियो, त्यो अप्सनमा धेरै फोनहरू आएका थिए। मैले के भन्ने गरेको छु भने सबै दाजुभाइहरूलाई नेपाली दाजुभाइहरूलाई तपाईँहरूले खेतबारी बाँझो छ भनेर लगाइदिने होइन कि अब व्यवसाय खेती गर्छु भनेर अगाडि बढ्नु पऱ्यो कि व्यावसायिक रूपमा चाहिँ दिमाग आइडिया लगाउँदै गर्नु सोच्दै गर्नु बढीभन्दा बढी उत्पादन गर्छु यसबाटै जीवन चलाउँछु भन्ने सोच्नु पऱ्यो कि यो मेरो बुवा बाजेको 20 रोपनि जग्गा 40 रोपनि जग्गा बाँझो छ लगाइदिउँ भने लगाउने होइन कि उत्पादन गर्छु भने लगाउनु पऱ्यो कि यसबाटै जीवन म धान्न सक्छु भने लगाउनु पऱ्यो अनि मात्रै हुन्छ, नत्र पनि जग्गा बाँझो छ लगाइदियो भइहाल्ने होइन, त्यसलाई केयरिङ गर्नु पऱ्यो, व्यवसाय खेती गर्नु पऱ्यो अनि मात्रै हुन्छ, नत्र भने नेपालमा अरू जरिबुट नबिकास तितेपाती नबिग्न सक्छ कि उत्पादन नहुन सक्छ। त्यहाँदेखि सबै कृषकलाई के भन्छ भने सुरु गर्नु अगाडि तपाईँले तितेपातीको क्वालिटी चेक गरिदिनु होला, भुवा भएको हुनु पऱ्यो एउटा पहिलो कुरा, दोस्रो कुरा तपाईँले व्यवसायिक खेती गर्छु भने आफूमा कन्फिडेन्स हुनु पऱ्यो र गरिदिनुहोस्। पक्कै पनि मैले बारम्बार भन्ने गरेको छु तपाईँको यो तितेपातीको मार्केट म स्योर गर्छु, एस्योर गर्छु कि म किन्छु, त्यसैले तपाईँले बिना एग्रिमेन्ट काम नगर्नु होला, गरिसकेपछि तपाईँ पनि मार्केट ढुक्क हुने भयो र मलाई पनि ग्राहकको अथवा क्वान्टिटीको यता एस्योर ढुक्क हुन्छ। हजुर, अनि अर्को कुरा चाहिँ के कन्फ्युजन भएको छ भन्दाखेरि हामीसँग तितेपाती छ र उहाँले कतिसम्म किन्नुहुन्छ भन्ने कुरा पनि आम नागरिकको चाहिँ धेरै कमेन्ट भएको देखिन्थ्यो होइन, यसलाई पनि थोरै प्रश्न पारिदिनुहोस् न। कस्तै यो पनि स्वाभाविक कुरा हो, मैले सबै किसानलाई भनेको छु तपाईँले कति दिन सक्नुहुन्छ, कति हजार केजी कति दिन सक्नुहुन्छ त्यो तपाईँले कन्फर्म गरिदिनुहोस् पहिला। ओहो, तपाईँले धेरै उत्पादन गर्छु भन्दैमा त्यो तपाईँको धेरै मलाई कम हुन्छ कि मेरो कम भनेको तपाईँलाई धेरै हुन्छ कि, त्यसले तपाईँ कृषकलाई के भन्छ भने तपाईँले 1 रुपियाँ जग्गामा यदि 1000 केजी उत्पादन गर्नुहुन्छ भने कति रुपियाँ लगाउँदै हुनुहुन्छ त्यो तपाईँसँग र मेरो बिचमा सम्झौता भइसकेपछि त्यो धेरै थोरै कुरै भएन, त्यसको चाहिँ म बजारको व्यवस्थापन चाहिँ म आफै गर्छु। तपाईँलाई मर्क नहुने तरिकाले तपाईँले किनिदिनुहुन्छ, तपाईँसँग गरेको एग्रिमेन्टको कुरामा म किन्छु। यो हामीले देखेका छौँ ठ्याक्कै तितेपाती दुई प्रकारको छ यहाँ चाहिँ, हजुर, एउटा मुग्जामा प्रयोग हुने तितेपाती छ, एउटा चाहिँ नहुने छ, अरू फरक खालमा प्रयोग हुन्छ तर मुग्जाको लागि प्रयोग हुँदैन, ठ्याक्कै बताइदिनुहोस् न। तपाईँले हेर्नुहोस् सर, यो पातको पछाडि चाहिँ नि सेतो भुवा हुन्छ, यसमा बाहिर हरियो हुन्छ पछाडि सेतो हुन्छ यसमा होइन, तर पातको पछाडि सेतो नभुवा नभए पातहरू यस्तो हुन्छ, यो पात्यो भयो होइन, पछाडि केही पनि छैन पात, तितेपाती यो पनि होइन, तर यसमा चाहिँ भुवा केही पनि छैन, सेतो के पछाडिको लेयर केही पनि सेतो छैन, अगाडि पनि छैन पछाडि पनि छैन, यस्तो तितेपाती मुग्जाको लागि प्रयोग हुँदैन, यसबाट मुग्जा आउँदैन, तर जुन यो तितेपाती छ यसको पातको पछाडि अगाडि हरियो भए पनि पछाडि सेतो हुन्छ, यसरी यस्तो खालको तितेपाती चाहिँ हामीले सङ्कलन गर्नुपर्ने हुन्छ, पातको पछाडि हामीले अहिले देखाएको थियौँ मैले च्यात्रै हेर्दाखेरि चाहिँ
सेतो लहर आउँछ, सेतो भुवा आउँछ सर, हेर्नुहोस् हेर्नुभएछ। त्यसरी यस्तो खालको तितेपाती चाहिँ मोक्जाम प्रयोग हुन्छ। यो तितेपातीमा न भुवा हुन्छ न के हुन्छ, लहर पनि आउँदैन, ए केही पनि छैन, सजिलै छुट्टिने रहेछ है। तर यसमा चाहिँ स्मेल एकदम गन्ध बढी हुन्छ, यसमा यसमा गन्ध कम हुन्छ। त्यसैले कृषकले सिधै छुट्याउन सकिन्छ। यसको हाइट होचो हुन्छ, यो अल्को हुन्छ, यसरी पनि हामीले तितेपातीलाई चाहिँ छुट्याउन सक्छौँ। कस्तो घाँटीमा अथवा घाँटीमा कति दिन भयो उपचार गर्नु? चार दिन भयो है। कस्तो छ? धेरै इम्प्रुभ भएको छ, धेरै सजिलो भएको छ, धेरै। योभन्दा पहिला कहीँ चेकअप गर्नुभयो कि? पहिला पनि गर्थेँ मैले, तर म चाहिँ अब छ महिनामा एकचोटि जान्थेँ, त्यतिखेर नसा चेपेको थिएन। अनि अहिले चाहिँ एक्कासी नसा चेपेको थाहा भएर अनि आइहालेको यहाँ। कसरी थाहा पाउनुभयो यो? मेरो श्रीमानले सधैँ आउनुभएको, अकुपञ्चर गर्ने भन्ने थियो मेरो। हजुर हजुर। अनि यहाँ चाहिँ अकुपञ्चर मात्र होला भन्ने थाहा नै, पछाडि त धेरै ट्रिटमेन्ट रहेछ, अनि त्यही दिन जोइन गरिहालेँ। मेरो पिनास पनि छ, पिनास पनि राम्रो भएको छ, अहिले धेरै सुधार भएको छ, धेरै सुधार भइरहेको छ।